आज हाम्रो यो के अरे अर्ग्यानिक खाना रोटी बन्दैछ है गाइस। होइन के बनाउँला रोटी यहाँ रोटी बनाउँला रोटी अर्ग्यानिक खाना रोटी बन्दैछ यहाँ आज यो रोटा भिडियो आउने हेर्नु है छिटा पार्ट 4 अर्ग्यानिक खाना रोटी यो पार्ट 4 हो। सबैजना हेरेर माया गर्नु होला। युट्युब च्यानल अर्जुन भूमि @अर्जुन भूमि 4858 सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला है। यो हाम्रो खाना बनाउने ल यो नेपाली किचन रोटी बनाउने ता हो। यो चुलो ता हो। त्यसपछि आलु पार्न दिनु पर्न अनि यो रोटी बेल्ने बेलना हरियो सागको बेलना बनाउँछौँ। अब जाने भयो त नि भिडियो गर्दा केले उम्सिनु पर्छ नबन्द गरेर पाक्ने रे। त्यो आलु उम्स्याउन हाले पो त आलु पकाउन हाले अनि त्यो कहाँ त्यतिकै पानी तातेर हुन्छ। यहाँ रोटी हालेर त्यो पर पनि बेले भएको थियो। त्यसो भए रोटी बेलिकन पनि पर हालिकन पकाउनु पर्छ। अनि त्यसपछि बेलनमा बेलिसकेपछि यसरी हालिन्छ रोटी पनि ल सिक्नु होला यसरी यसरी हाल्ने हो। रोटी हाल्ने यदि आउँदैन भने सबैजनाले रोटी हालेको हेर्नु होला। अनि कसरी पकाइन्छ त रोटी यही आगोमा ग्यासमा पकाएको भन्दा आगोमा पकाएको धेरै मिठो स्वाद पनि धेरै मिठो हुन्छ है। सबैले थाहा होला होइन। यस्तै भिडियो फेरि पनि हेर्न चाहनुहुन्छ भने सबैजनाले कमेन्टमा लेख्नु होला फेरि पनि अर्को भिडियो ल्याउनुहोस् भनेर म अर्को भिडियोमा देखाउने छु पुरै है। यो पार्ट 4 हो अर्ग्यानिक खाना रोटी बनाएको भिडियो पार्ट 4 यसरी। यो हाम्रो आटो मुछेको भाँडो। त्यसपछि आएर फेरि यो रोटी हाल्ने चक्ला बेलन किन्ने गरिब लागेको छ भन्नु न। चक्ला र बेलन किन्ने पैसा हामीहरूसँग छैन अहिले। त्यही भएर अहिले हामीले चक्ला के को बनाएको छौँ हामीले चक्ला उसको के भन्छ यो डेक्चीको बनाएको छौँ। बेलन के हो यो प्लम्बिङ पाइपको हरियो प्लम्बिङ पाइपको बेलन बनाएको छौँ हामीले। त्यही भएर अब यो भिडियोलाई सबैले लाइक कमेन्ट र सेयर सब्सक्राइब गर्नु होला। अनि बल्ल पैसा आयो भने चक्ला बेलन नयाँ किन्ने हो हामीले। रोटी बनाउने मान्छे त कति राम्रो ल यही रोटी बनाएर यहाँ राखेको छ हामीले। यता राख्यौँ अनि यता यो ता हो आधुनिक चुलो माथि ता हो माटोको आधुनिक चुलो आधुनिक चुलो माथि ता छ। यो चुलो पनि आफै बनाएको मैले है। लगभग यो चुलो बनाएको हाम्रो 3 वर्ष जति भयो। यसैमा हामीले खाना पकाउने रोटी हाल्ने गरिरहेछौँ है। ग्यास किन्ने पैसा छैन। अब हामी ग्यास पनि अब धेरै खर्च हुन्छ ग्यासमै मात्रै बनाउँ भनेपछि। त्यही भएर हामीले मजाले जङ्गल जाने दाउरा ल्याउने अनि कहिलेकाहीँ बाँसहरू छ हामीसँग बाँस च्यातेर बाँध्ने गरिरहेका छौँ है। सबैजनाले यो भिडियो हेरेर लाइक कमेन्ट सेयर र मेम्बरसिप पनि हुनु होला है। सबैजनाले हाम्रो भिडियोहरू हेर्दै जानु होला। अरू भिडियो चाहियो भने पनि फेरि ल्याउँदै गर्ने छ। यो पार्ट 4 हाम्रो है पार्ट 4 भाइ यो टल्किएको छोरा को पार्ट 4 है। @अर्जुन भूमि 4858 च्यानलमा गएर सबैजनाले हाम्रो भिडियोहरू हेर्नु होला है। यही रोटी बनाइरहेको त यसरी बनाउने है रोटी।
आखिर बेल्न नभए पनि है पाको बेल्न बनाएर पनि यसरी रोटी हाल्न सकिँदो रहेछ है। अहिले यो रोटी अरू रोटी त धेरै राम्रो भएको थियो, यो रोटी चाहिँ लोप्चरडिया भयो। तल भयो झन् लोप्चे तलाउँदो पर्छ नि आता तल